प्रश्न सटिक सफा जवाब एउटा को खोज सिधा कुरा नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सीताप्रामा क्यापिटल एफएम नाइन्टी टू पोइन्ट फोर मेघर्ज केन्द्रीय स्टुडियो भानेश्वर काठमाडौँबाट त्यसैगरी पूर्व मोरङमा रेडियो सारङ्गी वान वान पोइन्ट थ्री मेगा र पश्चिम पोखरामा रेडियो सारङ्गी नाइन्टी थ्री पोइन्ट एट मेगार्स लगायत डब्ल्यू डब्लूडब्लू डट सीएफएम अनियर डट कम मार्फत विश्वभर सुन्न सक्नुहुन्छ हाम्रो पात्रमा गएर क्यापिटल एफएम नाइन्टी टू पोइन्ट फोर मेघर्स सर्च गरेर पनि हामीलाई सुनिरहनु भएको छ विशेष गर गर गरी कार्यक्रम सीधा कुरामा हामी राजनैतिक आर्थिक सामाजिक र विभिन्न सांस्कृतिक गतिविधिका बारेमा कुराकानी राख्ने गर्छौं र सीधा प्रश्नको सिधा जवाफ लिने गर्छौं समाजमा हुने विभिन्न खाले क्रियाकलापहरू र देशमा हुने मुलुकमा हुने विभिन्न खाले परिवर्तनहरू विभिन्न खाले क्रियाकलापहरूलाई चाहिँ समेट्ने गरी र तपाईहरूका माझमा पस्कने गरी आज पनि उपस्थित भइसकेका छौं र पछिल्लो समय देशभरका सामुदायिक विद्यालयमा कार्यरत करिब एक, एक लाख पचास हजार अस्थायी शिक्षक सेवाबाट विमुख हुने अवस्थामा पुगेका छन् सरकारले राहत शिक्षक र रा बाल विकास शिक्षकको आन्दोलनलाई बेवास्ता गरेको खबरहरू सार्वजनिक हुन थालेका छन् र रा अहिले राहत शिक्षक र रा बाल विकास शिक्षक आन्दोलनरत छन् सड़क संघर्षमा छन् सरकारले असोज असोजमा गरेको सहमति विपरीत आफूलाई लैजान खोजेको र आफ्ना मागहरूलाई सुनवाई नगरेको भन्दै उनीहरू आन्दोलनरत छन् र सरकारले पनि उक्त आन्दोलनलाई दबाउन धरपकड गरेको उनीहरूको आरोप रहेको छ के भइरहेको छ खासमा राहत शिक्षक संगठन र बाल विकास शिक्षकहरू यतिखेर आन्दोलनमा रहिरहँदाखेरि कति शिक्षकहरू अहिले घाइते अवस्थामा पनि बनेका छन् कति अस्पतालमा छन् र सरकारले दमन गरेकै कारण यो अवस्थाको सिर्जना भएको उनीहरूको आरोप रहेको छ र यिनै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ आजको कुराकानीका निम्ति मेरा अतिथि हुनुहुन्छ राहत शिक्षक सङ्घर्ष समितिका केन्द्रीय सल्लाहकार कुमार बजगाई बजगाईजी यहाँलाई स्वागत छ धन्यवाद यो विशेष गरी राहत शिक्षक र बाल विकास शिक्षकको आन्दोलन त उग्र बन्दै गयो नि होइन यो खासमा यति धेरै आन्दोलन गर्नुपर्ने स्थितिमा चाहिँ तपाईँहरू कसरी पुग्नु भयो यो सबैभन्दा पहिला त म क्यापिटल हिल एफएम परिवारलाई धन्यवाद दिन चाहन्छु कुनै पनि आन्दोलन होस् शिक्षाका जुन हक अधिकारलाई मिडिया सेक्टरले जुन सहयोग पुर्याउनु भएको छ यसको लागि विशेष गरेर यो देशभरिकै कुना काप्चामा सुन्नुहुने सम्पूर्ण दर्शकहरूलाई जुन क्यापिटल हिल एफएम परिवारले हामी राहत र बाल शिक्षकका मर्काहरूलाई यहाँ सामु पोख्ने जुन अवसर दिनुभयो यहाँको लागि म क्यापिटल हिल एफएम परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु म वास्तवमा हामीलाई आन्दोलनमा किन उतार्यो भन्ने कुरा चाहिँ म आफैमा पनि एउटा हामी शिक्षक वर्ग हौँ कलम चलाउने मान्छे हौँ <coughs> हाम्रो पछाडि धेरै बच्चाहरूको भविष्य जोडिएको छ तर उहाँहरूको भविष्यभन्दा पनि हाम्रै भविष्य अन्धकार हुने अवस्था जाँदाखेरि सरकारले हामीलाई बाध्य टुलाएर सडकमा ल्याउने परिस्थिति सिर्जना गरेको छ अब यो सिर्जना गर्नुको कारण हामीलाई वर्षौँसम्म पन्ध्रौँ वर्ष बिसौँ वर्षसम्म हाम्रो श्रम शोषण गरियो हामीलाई पेसागत रूपमा कलम चलाउन लगाइयो हामीले धेरै ऊर्जाशील शक्ति धेरै राष्ट्र निर्माण गर्ने एउटा बौद्धिक शक्तिको निर्माण गऱ्यौँ र अब हाम्रो जीवनको कालान्तरमा हाम्रो जीवनको उज्यालशील शक्ति हामीले सिद्ध्याइसकेपछि अहिले सरकारले हामीलाई खाली हात घर जाने बाध्य बनाउने बनाएकोले हामी सडकमा आएका हौँ र सडकमा सडक तताउन बाध्य भएका हौँ हडतालै गर्नुपर्ने स्थिति आयो होइन हजुर सरकारले चाहिँ मागको सुनवाई गरेन गरेन कुन कुन माग थियो तपाईँको खासमा हामीहरूको माग के थियो हाम्रो असोज बाइस गते सरकारसँग हामी रात टिचर लगायत हामी सबै टिचरहरूको हाम्रो विशेष माग के थियो भने हामी चाहिँ पन्ध्र वर्ष बिस वर्ष काम गरिसकेपछि हामीलाई स्थायी दरबन्दीमा कन्भर्ट गरी हामीलाई स्थायी प्रक्रियामा लानुपर्छ र आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्नुपर्छ भनेर हाम्रो सरकारसँग द्विपक्षीय सहमति वार्ता भएको छ त्यो वार्तालाई अहिले आएर <laughs> सरकारले सिधै जब शिक्षा विधेयक ड्राफ्ट तयार गर्यो उनीहरूले हामीलाई बिस पर्से पर्सेन्ट आन्तरिक र असी पर्सेन्ट खुल्ला भनेर जुन अर्थ मन्त्रालय र कानुन सङ्घीय मन्त्रालयमा पठायो <laughs> त्योभन्दा पछि हाम्रा साथीहरू तातेका हुन् यो बिस पर्सेन्टले गर्दा आठ हजार टिचरहरू जागिर खाने भए अरू रात बत्तिस हजार टिचरहरू घर जाने भए यसै गरेर छत्तिस हजार इसिडी टिचरहरूको पनि भविष्य अन्यमा पढ्ने भयो त्यसैले हामीले हाम्रो अधिकारका लागि विशेष गरेर हाम्रो अधिकारका लागि र हाम्रो आफ्नो भविष्य सुनिश्चितका लागि हामी सडकमा आउँदैन असोज बाइसको कुरा तपाईँले गरिरहँदाखेरि चार बुद्धि सहमतिमा सरकार पछाडि हट्यो भनिरहँदा पनि बिस प्रतिशत आन्तरिक र अस्सी प्रतिशत खुलाको प्रावधान त समेटियो यसमा तपाईँको आपत्ति किन शिक्षकहरू चाहिँ यो अस्सी पर्सेन्ट शिक्षकहरूलाई खुला प्रतिस्पर्धाबाट ल्याउने भनेर जसरी सरकारले भनिरहँदाखेरि यसमा आपत्ति कसरी अब हामी जति साथीहरू इन्ट्री भएका छौँ हामी सबै साथीहरू इक्जाम बकाइदा त्यति बेलाका जिल्ला शिक्षा कार्यालय थियो शिक्षा मन्त्रालय अन्तर्गतको जिल्ला शिक्षा कार्यालयले हामी सबैलाई लिखित अन्तर्वार्ता सहित हामीलाई इक्जाम लगेर हामीलाई नियुक्ति गरिएको छ अनि एउटै टिचरले दुईचोटि इक्जाम दिन मिल्छ हामी कुनै पनि टिपेर सडकबाट टिपेर ल्याएर हामीलाई स्कुलमा राखिएको होइन हामी <laughs> बकायदा इक्जाम दिएर आएका छौँ इक्जाम <laughs> पास गरेर हामीले जागिर खाएका छौँ र स्थायी प्रक्रियामा जाँदाखेरि त यो प्रक्रिया त पुरा गर्नु पर्दा नि लोकसभाबाट त नाम निकाल्नु पर्छ हो हामी मान्छौँ हामीलाई <laughs> खालि स्थायी गर्नुपर्छ भन्ने मान्यता छैन <laughs> र हामीसँग हामीले पढाएका विद्यार्थीसँग हामी प्रतिस्पर्धा गर्दैनौँ हामीले पन्ध्र वर्ष अगाडि पढाएका विद्यार्थी आज हामीसँगै हामीले पन्ध्र वर्ष अगाडि पढेको पढेको पाठ्यक्रमलाई अहिलेको पाठ्यक्रमसँग हामीले आफ्ना पढाएका विद्यार्थीसँग एउटै बेन्चमा बसेर हामी इक्जाम दिँदैनौँ किनभने mm -hmm. हामीले पन्ध्र वर्षसम्म हामी पढाएर हाम्रो गुणस्तर हामीले अब हाम्रो यदि इक्जाम लगिन्छ भने सरकारले हाम्रो परिवारत्मक परीक्षणद्वारा हाम्रो इक्जाम लगोस् हामी mm -hmm. रिटर्न हाम्रा पढाएका विद्यार्थीसँग बसेर हामी इक्जाम दिँदैनौँ यदि हामीलाई हामी शिक्षक सेवा आयोगको रुल नियमलाई मान्छौँ चालिस हजार राहत टिचर र छत्तिस हजार इसिडी टिचरलाई आन्तरिक प्रतिस्पर्धाद्वारा हामीलाई स्थायी गरोस् हामी त्यो मान्यतामा छौँ हामीलाई त्यसै टिका लगाएर स्थायी गरोस् भनेर हामी मान्दैनौँ हामी क्यापेबल छौँ हामी सक्षम छौँ हामीले शिक्षाको गुणस्तरलाई बढाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हौ हामी हामीले सिधै हामीलाई स्थायी गर्नुपर्छ भन्दैनौँ हामी हामी mm -hmm. बिच मात्र प्रतिस्पर्धा होस् mm -hmm. एउटा नम्स राखियोस् एउटा क्राइटेरिया राखियोस् यति नम्बर ल्याएपछि तपाईँहरू स्थायी गर्ने हो भन्ने सरकारले नियम राखोस् अब हामीले पन्ध्र mm -hmm. बिस वर्ष अगाडि पढाएका बच्चाहरूलाई बच्चाहरूसँग हाम्रा शिष्यहरूसँग सँगै बसेर तैँले इक्जाम दिए भनेपछि हामी उनीहरूसँग इक्जाम दिन सक्छौँ त्यस कारण हामी इक्जाम दिन्छौँ हामी बिचमा आन्तरिक प्रतिस्पर्धा गरियोस् एउटा सरकारले रुल राखोस् हामी <laughs> इक्जाम दिएरै जागिर खान्छौँ तर खुल्ला <laughs> बिस वर्ष पहिलेको पाठ्यक्रम र अहिलेको पाठ्यक्रम के छ म एउटा प्रश्न गर्छु <laughs> यो देशका सचिवहरूले अहिले <laughs> आएर सेक्सन अफिसरको म इक्जाम दिएर नाम निकाल्छु भन्दा सुउँछ हामी <laughs> त अब शिक्षण ट्रेन शिक्षक हौ अरूलाई सिकाउने मान्छे हौ हामीसँग सिकाउने क्यापासिटी छ अब हामीले <laughs> इक्जाम दिएर इक्जाम पास गर्ने हामीसँग त्यो नैतिकताले पनि दिँदैन र हामीले पढाएकै हाम्रा भाइ बहिनीहरूसँग बसेर हामी इक्जाम दिँदैनौँ अहिले चाहिँ तपाईँले देशभरिबाट चाहिँ असी हजार एक लाखको हारिमा शिक्षकहरू उतारेर आन्दोलनको घोषणा गर्ने भन्नुभएको छ आज पनि बन्दको आह्वान गरिएको छ आज पनि सरकारले नसुनेमा भोलिदेखि अनिश्चितकालीन बन्द गर्ने भन्नुभएको छ यसले त विद्यार्थीको भविष्यमाथि त अन्य त छायो नि हो एकदम हामी क्षम चाहन्छौँ हामी एकदम क्षमा चाहन्छौँ हामी सभ्य र शिक्षित नागरिक पनि हौँ हामीले यो देशका युवाहरूलाई दक्ष जनशक्ति बनाउने हामीमा जिम्मेवारी आएको हो तर म यहाँ के भन्न चाहन्छु भने जब हाम्रै भविष्यको सुनिश्चितता र ग्यारेन्टी हुँदैन भने हामी हाम्रो मानव अधिकारको सरासर उल्लङ्घन हुन्छ हनन हुन्छ भने हामीले विद्यार्थीकै भविष्यप्रति बवादार हुनु पनि जरुरी छ जस्तो मलाई लाग्दैन पहिला सरकारले हाम्रो ग्यारेन्टी दियोस् <laughs> सरकारले हाम्रो भविष्यको सुनिश्चितता गरोस् त्योभन्दा पछाडि हामी बच्चाहरूको भविष्यप्रति वफादार हुनेछौँ अझ पनि हामीले जुन आन्दोलन गरेका छौँ त्यो आन्दोलनले बच्चाहरूमा गएको प्रभावप्रति बच्चाहरूको पढाइमा गएको जुन असुविधाप्रति हामी क्षमा चाहन्छौँ त्यो हाम्रो बाध्यता हो <laughs> <laughs> सरकारले त तपाईँको माग सुन्ने जस्तो साँड त देखाएको छैन अझैसम्म पनि हो सरकारले <laughs> सुन्ने <laughs> साँट देखाएको छैन म विकल्प सरकारले यदि खोज्यो भने त सरकारलाई के भन्न चाहन्छु <laughs> <laughs> राणा शासन ढाल्नको लागि चारजना शहीद भएका थिए <laughs> दुई हजार छयालिस सालको जनआन्दोलन ढाल्नको लागि सरकारले जति जमन गर्यो पञ्चायती व्यवस्थाको अन्त्य भएको थियो राजतन्त्रको अन्त्य भएको थियो दुई हजार एकाउन्न सालमा एघारजना बाबुराम भट्टराईको नेतृत्वमा जङ्गल पसेर बैसठी त्रिसठी सालमा देशमा गणतन्त्र स्थापना गरेका थिए त्यो सबै कारण के हो आन्दोलनको पनि तयारी गर्दै एकदमै जति दमन हुन्छ नि दमन भएपछि विस्फोट हुन्छ हामी त कलम समात्ने मान्छे हौ <laughs> असी हजार कलम समात्ने मान्छेलाई सरकारले दमन गर्न खोज्यो भने त्यो देशमा के होला सत्ता परिवर्तन हुन्छ समात्नेलाई समात्नेलाई समायोजन गरियो गरियो कलम चाहिँ एकदमै 55 56 सालमा जन्मिएका जनसेनाहरूलाई समायोजन गर्न सक्छ सरकारले <laughs> जति बेला देशमा गाउँमा टिचरहरू रहने स्थिति थिएन म अहिले भन्छु अहिले जो टिचरका हिमायती भन्छन् जो टिचर सङ्घ संगठनका प्रमुखहरु भन्छन् महासङ्घका नेतृत्व गर्ने भन्छन् त्यति बेला गाउँ छोडेर शहर भागेका थिए टाउको बचाउनको लागि त्यति बेला हामी नौजवान युवाहरू हामी शिक्षित वर्गहरू आफ्नो भविष्यलाई छोडेर बालबच्चाको भविष्यप्रति वफादार भएर हामीले गाउँमा बसेर बन्दुक र सरकारको बन्दुक र सरकारको विद्रोही पक्षको बन्दुकको बिचमा बसेर हामीले विद्यार्थीलाई कलम समात्न सिकाएका थियौँ विद्यार्थीहरूलाई शिक्षा दिएका थियौँ भने त्यति बेलाका लडाकुहरू समायोजन हुने हामी कलम समात्ने मान्छे समायोजन नहुने हो अब हामीलाई म यही पपुलर क्यापिटल हिल एफएम सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने यदि हामीहरूलाई दबाब दिइयो भने हामीहरूको कलम माथि थिचियो भने यी कलम समात्ने हातले बन्दुक नसमात्ला भन्न सक्दैन तपाईँले यति बेला जस्तो सबै विद्यार्थीहरूको वार्षिक परीक्षा पनि नजिकै छ एसई परीक्षा पनि आइसक्यो होइन यो बिचमा चाहिँ सरकारलाई घुँडा टेकाएरै छोड्ने भनेर दाउ त हेर्नु भएन नि होइन यो हाम्रो बाध्यता हो सरकारले नयाँ विधेयक पारित गर्दैछ आजै एक्काइस गते नै सरकारले नयाँ विधेयकको ड्राफ्ट चाहिँ सदनमा लिने भनेर पारित गर्ने हो शिक्षा नियममा शिक्षा एनमा हामीहरूलाई नसमेटियो भने हामीहरूका हक अधिकारहरू पुरा हुँदैनन् यो संयोग पर्न गएको हो सरकारले एन निकालिसकेपछि हामीलाई घर पठाउँछ अब सरकारको एन ड्राफ्ट हुनुभन्दा अगाडि हाम्रा मागहरू समावेश हुन् भनेर यो परिस्थिति बस यो टाइम पर्न गएको र हाम्रो चाहना विद्यार्थीको भविष्य बिग्रोस् हामी एसी इक्जाम चाहिँ प्रभावित होस् भन्ने होइन तपाईँहरूले देखिहाल्नुभयो हिजो अस्तिको प्रत्यक्ष बानेश्वरमा एउटा महिला माथि लाठी चार्ज भएको छ मध्ये महिलाका संवेदनशील अङ्गहरूमा पुलिसका बुटहरू परार भएका छन् कलम समात्ने हातहरू भाँच्चिएका छन् तपाईँले यो शान्तिपूर्ण आन्दोलन गर्न सक्नुहुन्थ्यो नि शान्तिपूर्ण हाम्रो आन्दोलनलाई सरकारले हस्तक्षेप गरेको हामीले एकदम सबै समय समय तपाईँको वार्ता भयो सरकारसँग एकदम अन्तिम अन्तिम चरणमा आएर चाहिँ तपाईँ सरकारसँग हामीलाई हाम्रो शिक्षकहरूको छात्रासँग महासङ्घ छ हामी सिधै महासङ्घको पनि त तपाईँलाई त्यति साथ रहेन नि रहेन कति पनि रहेन यो एकदमै दुःख कुरा छ हामीले प्रत्येक वर्ष महासङ्घका हामी पनि एउटा सदस्य हौँ हामीले प्रत्येक वर्ष लेबी तिर्छौँ हामी शिक्षक का जुन हाम्रा छाता सङ्गठनहरू छन् तिनीहरूका हामी पनि हिमायती हुँ तर हामी माथि लाठी बर्सिँदा बुट बर्सिँदा एउटा शिक्षकलाई सरकारले चरम दमन गर्दाखेरि पनि महासङ्घको दृष्टि भएन र हामीलाई यसबाट के दुःख लाग्यो भने महासङ्घ वास्तवमा ट्रेड युनियनको एउटा अङ्ग रहेनछ सरकारको पिछलुगु रहेछ उस सरकारको हिमायती रहेछ उस सरकारको एउटा पुच्छर रहेछ त्यसैले पनि हामीले आन्दोलन गर्न बाध्य भएका हौँ र किन महासङ्घले साथ दिइरहेको छ साथ महासङ्घले किन साथ दिएन भने हाम्रा जो शिक्षकका लिडरहरू छन् विज्ञप्ति त निकाले हिजो उनीहरूले हिजो बाध्यताले एउटा गोहीको आँसु देखाउने आँसु चुहाउने भन्ने उखान छ नि जुन हातीको देखाउने दाँत र लुगाउने दाँत भने जस्तै उनीहरूले समग्र शिक्षक माथि पुरै देशबाट राष्ट्र अन्तर्राष्ट्रिय स्तरबाट शिक्षक माथि भएको दमनको जुन विरोध भयो त्यसलाई एउटा स्याम्पेती दिनको लागि महासङ्घले त्यो नाटक हो महासङ्घ भनेको सरकारको पिछलो गो सरकारको झोला बोक्ने एउटा पात्र हो महासङ्घले कुनै पनि हामी मात्र होइनौँ यो देशमा आत्पीहरू निकालिएका छन् स्रोत व्यक्तिहरू निकालिएका छन् अस्थायी टिचरहरूलाई सम्बोधन गरिएको छैन रात टिचरहरूको तपाईँहरूले देखिहाल्नुभयो इसिडी टिचरहरू छन् विद्यालय कर्मचारीहरू छन् कसैको पनि सम्बोधन उसले गर्न सकेको छैन कसैको लिडरसिप गर्न सकेको छैन ऊ एउटा सरकारको पिछलको भएर केही पाउने आशामा उसको पछाडि गएको छ त्यसैले महासङ्घको विरुद्धमा पनि हाम्रो आन्दोलन हो जस्तो काठमाडौँ उपत्यकामा अहिलेसम्म तपाईँले करिब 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 तिस हजारको हारेमा शिक्षकहरूलाई उतारेको छ भनेर भनिरहनु भएको अवस्थामा पेन्ट डाउनै गरेको स्थिति हो हो पेन्ट डाउनै हो अब म हजुरलाई के भन्न चाहन्छु भने अहिले हामी तिस हजार छौँ हामी हाम्रो माग सम्बोधन नभएसम्म हामी असी हजार टिचरहरू काठमाडौँ आउनेछौँ प्रत्येक दिन आउने क्रम जारी छ अब तपाईँलाई म एउटा के भन्न चाहन्छु भने असी हजार टिचरको पछाडि कम्तीमा दुईजना तिनजना परिवारहरू बाँचेका छन् अब एकजना जो जसको माध्यमबाट परिवारहरू निर्भर भएको थियो आत्मनिर्भर भएको थियो बाँचेको थियो उसैको हात ढाँचियो भने त्यो तिनजना पनि यो देशको शिक्षा मन्त्रालयको विरुद्धमा जानेछ तपाईँले असीलाई तिनले मल्टिप्लाइ गर्नुहोस् कतिजना मान्छे हुन्छन् एक डेढ लाख मान्छेभन्दा धेरै मान्छे शिक्षित वर्ग सरकारको विरुद्धमा गयो भने सरकारले कल्पना पनि गर्न सकेको छैन तपाईँले त आन्दोलनको ग्रान्ड डिजाइन बनाउने जस्तो कुरो गरिरहनु भएको छ एकदमै हामी सबै नागरिक हौ भव्य नागरिक हौ हौ हामीले जुन सरकारसँग हामीले रिक्वेस्ट गर्यौँ हामीले हक अधिकार मागेका हौँ कुनै चिज मागेर हामीलाई दिउ भनेका होइन हामी माथि चरम दमन भयो दमन यो दमन निरन्तर सरकारले गर्यो भने हामी सहिद हुन तयार छौँ हामी गोली खान तयार सरकारले के गर्न सक्थ्यो तपाईँहरूलाई हो सरकारले हामीहरूलाई वार्तामा बोलाउन सक्थ्यो सरकारले हामीलाई जुन हामीसँग भएको सहमति छ त्यो सहमतिलाई कार्यान्वयन गर्छौँ तपाईँहरूले आन्दोलन रोक्नुहोस् हामीले उहाँहरूलाई हाम्रो आन्दोलन सुरु हुनुभन्दा एक दिन अगाडि पनि महासङ्घ मार्फत तपाईँ सरकारसँग वार्ता गरिदिनुहोस् तपाईँले हाम्रो लिड गरिदिनुहोस् हाम्रा मागहरू सम्बोधन गरिदिन भनिदिनुहोस् हाम्रो जुन बाइस गते भएको असोज बाइस गते भएको चार बजे सहमति छ त्यो ड्राफ्टमा जस्ताको जस्तै राखिदिन भन्नुहोस् भनेर ते हामीले धेरै रिक्वेस्ट गर्यौँ त्यही गर्दा पनि हिजो दुई दिनको दमनपछि हिजो सरकारले विज्ञप्ति निकालेको छ शिक्षा मन्त्रालयले विज्ञप्ति पनि हामीलाई ठेटन दिने हिसाबले निकालेको छ सर सुनाइदिनुहोस् त के भनिएको छ विज्ञप्तिमा के भनेको छ भने स्थानीय निकायले आउँदै गरेको वार्षिक परीक्षालाई निरन्तरता दिने एससीलाई निरन्तरता दिने पढाउने टिचर टिचर हो आन्दोलन टिचरले गर्ने होइन तपाईँहरूले आफ्नो बल प्रयोग गरेर स्कुलहरू खोल्नु त्यसको मतलब त राहत शिक्षक चालिस हजार राहत शिक्षकले केही पनि गर्न सक्दैन गर्न सक्छ सरकारको ध्यान एकदम सानो सोच हो सरकारको धेरै सानो सोच हो त्यसकारण हामी सरकारलाई म यही एफएमबाट के च्यालेन्ज दिन चाहन्छु भने म यो देशको म मात्र होइन चालिस हजार रात छत्तिस हजार इसिडी शिक्षकहरू यो देशका बुजुर्ग र शैक्षिक वर्ग हुन् शिक्षकहरूलाई तानासा रूपले दमन गरेर शिक्षकलाई बन्दुक समाउन बाध्य बनायो भने सरकारको हैसियत कहाँ पुग्छ त्यो सरकारले बुझ्दा हुन्छ हामी आफ्नो अधिकार खोसिने अवस्थामा हामी जे गर्न पनि तयार छौँ सरकारले त तपाईँहरूलाई पाल्न नसक्ने स्थिति हो कि विदेशी संस्थाले सहायता दिएर डोनेट गरेर तपाईँहरूलाई तल बताउ भन्दा अगाडि खुवाइरहेका भन्ने कुराहरू पनि एकदमै अहिले चाहिँ तपाईँहरूलाई धान्न नसक्ने स्थिति भएर यो प्रावधान ल्याउन खोजेको हो कि प्रति यो प्रतिबन्ध अलिकति यो एकदमै हजुरले एकदमै समय सान्दर्भिक प्रश्न गरिदिनु भयो हो धेरैजना मान्छेलाई के छ भने रा टिचर हामीलाई पनि हामी पनि भन्छौँ यो म आज यो एफएम मार्फत म मा एकदम प्रष्टकै पारिदिन्छु भने हामीलाई इन्ट्री गराइयो म हामी शिक्षा मन्त्रालयका पदाधिकारीसँग वार्तामै बस्दाखेरि दुई हजार पैँसठी सालभन्दा अगाडि तपाईँहरूलाई छ पर्सेन्ट वैदेशिक डोनरहरूले राहत राखेका तपाईँहरूलाई सहयोग गरेका थिए छदेखि आठ पर्सेन्टसम्म अरू सबै नेपाल सरकारको अर्थ मन्त्रालयको बजेटबाट तपाईँहरू सञ्चालित हुनुभएको हो भनेर उहाँले भन्नुभएको हो अहिले कसैले पनि तपाईँहरूलाई राहत सहयोग गरेको छैन विशुद्ध <स्थाथ> नेपाल <स्थाथ> सरकारको अर्थ मन्त्रालयको बजेटबाट तपाईँहरू बाँच्नु भएको छ भनेर हामीसँग बाइदा जिम्मेवार व्यक्ति हाम्रो वार्ता टोलीमा हुनुहुन्थ्यो पहिला हाम्रा शिक्षा उपसचिव उहाँले नै भन्नुभएको हो अब हामी नेपाल सरकारकै तलब खाएर बाँचेका छौँ कुनै पनि हामीलाई दात्री संस्थाले हामीलाई चाहिँ डोनरको रूपमा पालेको छैन यदि डोनरको रूपमा पाल्छ भने पनि पन्ध्र पन्ध्र वर्षसम्म कुनै संस्थाले पालेको छ भने हो हामीलाई डोनरको रूपमा पालोस् एउटा साठी वर्षसम्म हामीलाई पाल्ने तपाईँहरूको साठी वर्षसम्म सेक्युर हुन्छ तपाईँहरू जागिर खानुहोस् तपाईँहरूलाई विदेशीले नै पालिदिएको भनेर सरकारले खुल्लस्त रूपमा हामीलाई भनोस् हामी डिस्क्वालिफाइड छौँ भने हामीलाई निकालोस् न सरकारले मा <laughs> त <laughs> के गर्ने भने मानौ म हजुरलाई एउटा इक्जाम्पल दिन चाहन्छु एकजना मान्छे छ प्रत्येक वर्ष नि बच्चा जन्माउँदै गयो बाह्रवटा बच्चा जन्मायो अब उसँग केही पनि छैन आर्थिक स्रोत बाह्रवटा बच्चा मैले जन्माएँ अब प्रत्येकलाई मैले पाल्न सक्दैन यिनीहरूलाई एक एक गरेर गोली ठोकेर मार्नुपर्छ भनेर एउटा बाबुआमाले सक्छ म ती सरकारलाई भन्न चाहन्छु हामीलाई <laughs> विस्थापित गरेर तिस हजार फेरि अस्थायी करार टिचर यो सरकारले नियुक्ति गर्दैछ प्रत्येक वर्ष अस्थायी टिचर करार नियुक्ति गर्छ कर प्रत्येक वर्ष सट्टा टिचर नियुक्ति गर्छ र देशमा भएका टिचर समस्या सत्र प्रकारका टिचरहरू राखेको छ उनीहरूको समाधानतिर सरकार कहिले पनि गयो सरकारले पच्चिसदेखि तिस हजार जो शिक्षक ल्याउँदैछ त्यहाँबाट पनि त्यसपछि हुँदै हुँदैन उसले उसको सरकारको नियतै के छ भने आफ्ना कार्यकर्ता भर्दै जाने पुरानालाई विस्थापित गर्दै जाने फेरि अर्को सरकार हुन्छ देव यो देशमा राजनीतिक स्थिरता त छैन नि म यो सरकारलाई मात्र भन्न चाहन्न जति सरकारहरू गए कार्यकर्ता भर्ने हो तपाईँले प्रश्न गर्न सक्नुहुन्छ तपाईँ पनि त कसैको कार्यकर्ता भएर आउनुभयो कि भनेर मलाई प्रश्न गर्न सक्नुहुन्छ म होइन कसैको कनी कार्यकर्ता होइन र यो देशका नागरिकहरूलाई यस्तै गरेर राजनीतिक दलका मान्छेहरूले सरकारका मान्छेहरूले युज एन्ड थ्रु गर्ने भए तपाईँहरूलाई प्रतिपक्षले पनि पृष्ठपोषण गरिरहेको छ भन्ने होइन एकदम हो हामी प्रतिपक्षलाई हामीलाई पृष्ठपोषण कसैले गरेका छैनन् जो यो देशको सबै नागरिक छ <laughs> जो यो देशको एउटा शैक्षिक वर्गमाथि दमन गर्नु हुँदैन भन्ने जुनसुकै मान्छेले पनि हामी प्रति सहानुभूति दिनुभएको छ सहानुभूति दिनुभएको छ र हामी यो देशका सबै नागरिक हौँ हामी शिक्षित नागरिक हौँ हामीलाई चाहिँ समायोजन गर्नुपर्छ हाम्रो अधिकारहरू उहाँहरूलाई दिनुपर्छ उहाँहरूमाथि दमन हुन्न भनेर पर प्रतिपक्षले विज्ञप्ति निकालेको छ ऊ हामीले हामी प्रतिपक्षले पर हामीलाई स्यामति दियो भनेर होइन उहाँहरूले देशको एउटा शैक्षिक नागरिकप्रति हननु भएको कुरालाई उहाँहरूले देखाउनु भएको सत्ता पक्षका पनि छन् हाम्रा म नाम लिन चाहन्छु हाम्रा भूतपूर्व शिक्षा मन्त्रीहरूले हामीहरूप्रति सहानुभूति दिनुभएको छ सरकार पक्षकै भूतपूर्व शिक्षा मन्त्रीहरूले हामीहरूलाई के अरे हामीहरूको मागप्रति जायज एकबद्धता जनाउनु भएको छ र शिक्षकमा शिक्षकहरूमाथि दमन भयो यो चाहिँ गर्नु हुँदैन भनेर उहाँहरूले प्रत्येकचोटि भनिराख्नु भएको छ विज्ञति निकालिराख्नु भएको छ कुनै सङ्घ सङ्गठनका के अरे केन्द्रीय लिडरहरूले पनि हामी हामीप्रति एकबद्धता जनाउनु भएको छ हो यो बिस्तारै चर्किँदै जाँदाखेरि भोलि तपाईँलाई मैले एउटा भनिदिन्छु सायद विश्वकै इतिहासमा शैक्षिक वर्गहरूले निकालेको सबभन्दा ठुलो विरोध जुलुस होला यो मिडियामा मैले हिजो भर्खरै पनि एउटा अन्तर्राष्ट्रिय मैले एउटा अनलाइन उसमा पढाएको थिएँ सायद नेपालको यले गर्दा हामी विदेशमा पनि हाम्रो छविहरू बिग्रिन्छ हाम्रो छवि बिग्रिने होइन नि सरकारको छवि बिग्रिने हो हामीहरूलाई बाध्य बनाइएको छ त्यस कारण हामी हाम्रो माग पुरा नभए एउटा प्रश्न यहाँनिर कुमारजी मैले राख्नै पर्ने प्रश्न जस्तो हामी छिमेकी देशकै कुरा गरौँ होइन भारतमा पनि एउटा गुरु भनिसकेपछि एउटा शिक्षक भनिसकेपछि उहाँहरूलाई चाहिँ हेर्ने एउटा भ्यालुएसन र चाहिँ यो ने नेपालमा चाहिँ पछिल्लो समय शिक्षकहरूप्रति हेर्ने एउटा व्यवहार अर्थात् शिक्षकहरूकै कारणले हो या चाहिँ यहाँको सरकारी संयन्त्रको कारणले हो या चाहिँ अन्य विविध कारणले हो यो चाहिँ किन यो शिक्षकलाई चाहिँ हुन्छ नि यो हरेक नजरले चाहिँ म यहाँको प्रश्नप्रति एकदम सिरियस भएर म यो प्रश्न हामीले भन्नै पर्ने हो वास्तवमा म के भन्न चाहन्छु भने यो देशको यो देशको जो टप लेभलमा पुगेका मान्छे छन् उहाँहरू शैक्षिक ज्ञान भएर पुगेको मलाई लाग्दैन किनकि शिक्षकलाई कसरी सम्मान गर्नुपर्छ शिक्षकलाई के गर्नुपर्छ भनेको त पढे लेखेका मान्छेले पो थाहा पाउँछन् यो देशको शासन सत्ता चलाउने मान्छे तपाईँ हेर्नुहोस् पृष्ठपोषण बन्दुक बोकेर शासन सत्ता चलाएको छ विध्वंस गरेर शासन सत्ता चलाएको छ पढेर लेखेर एउटा पढाइको भ्यालु बुझेर शासन सत्तामा त बसेको छैन नि त्यो तपाईँ आफै हेर्नुहोस् म कुनै नेताहरूको पृष्ठपोषण भन्न चाहन्न उनीहरूले शिक्षकलाई झोले बनाउने शिक्षकको ढाडमा टेकेर सत्ता परिवर्तन गर्ने सत्तामा जाने यो देशको शासन सत्ता परिवर्तन हुनमा शिक्षकको सबभन्दा ठुलो भूमिका छ तपाईँको बैसठी त्रिसठीको जनआन्दोलन द्वन्द्व कालमा सबैभन्दा तिरासीजना शिक्षकहरू शहीद भएका छन् सा। छयालिस सालको जनआन्दोलनमा तपाईँ शिक्षक नै शहीद भएका छन् सात सालको जनआन्दोलनमा शिक्षकहरू शहीद भएका छन् शिक्षकहरूको ढाडमा टेक्ने अनि सत्ता पुग्ने र शैक्षिक ज्ञान केही नभएका शैक्षिक पृष्ठभूमि नै नभएका मान्छेहरूले सत्ता कब्जा गरेकोले शिक्षकको मूल्याङ्कन हुन नसकेको र जो शिक्षक विद्वान भन्नेहरू छन् नि उनीहरूका झोला बोक्ने उनीहरूका भरौटेहरू जो विद्वान शिक्षक विज्ञ भनेर म कतिपय विज्ञहरूको नाम लिन चाहन्न रात शिक्षकहरूलाई रात शिक्षकहरूलाई स्थायी गऱ्यो भने शिक्षा क्षेत्र पच्चिस वर्ष पछाडि धकेलिन्छ भनेर एउटा हाम्रा विद्वान भनाउँदाहरू ले एउटा पत्रिकामा मैले केही दिन अगाडि नाम निकालेर देखाएको थिएँ सुनेको <laughs> थिएँ हो उहाँहरू जस्ता झोले विद्वानहरू एउटा राजनीतिक दलको झोला बोकेर हिँड्ने अरूबाट लेख लेखाएर नाम प्रकाशित गराउने यस्ता झोले विद्वानहरूले गर्दा यो देशको शैक्षिक स्थिति तहस नहस भएको अब यसलाई चाहिँ सही मार्गमा र शिक्षामा आमूल परिवर्तन गर्नको लागि असी हजार टिचर सडकमा आइसकेका छन् यस्तै गरेर लाखौँ टिचरहरू सडकमा आज पनि तपाईँको सरकारसँग चाहिँ यदि सहमति भएन वार्ता भएन भने त यो वार्षिक बा, रूपमा चल्ने परीक्षाहरू र चाहिँ एससी परीक्षा पनि प्रभावित बन्ने खतरा चाहिँ देखिएको छ होइन अबको कार्यदिशा कार्यदिशा चाहिँ तपाईँको के हुन्छ आन्दोलनको कार्यदिशा आज यदि अग्र सहमति आज यदि हुन सकेन भने सरकारसँग तपाईँको वार्ता हुन सकेन भने कसरी अगाडि बढ्छ आन्दोलन हामी अनिश्चितकालीन शैक्षिक हड़ताल गर्नेछौँ अनिश्चितकालीन शैक्षिक हड़ताल गर्नलाई जनशक्तिले पुग्छ पुग्छ गर्न सबै सङ्घ सङ्गठनले हामीलाई साथ दिन्छन् सबै शैक्षिक वर्गले हामीलाई साथ दिन्छन् हामीमाथि अन्याय भएको छ अनि हामी सबै टिचरहरू अहिले पनि म तपाईँलाई यही एफएम मार्फत के भन्न चाहन्छु भने शिक्षकका हिमायती भन्ने शिक्षकका लिडरहरूले अहिलेसम्म क्लासमा गएर पढाउँदैनन् कुनै पार्टीको झोला बोक्छन् mm -hmm. कुनै सङ्घ सङ्गठनको प्रमुख हुन्छ अनि वेतल mm -hmm. विविधा लिएर बस्छन् mm -hmm. सरकारको तलब खान्छन् अनि शिक्षकमा आएर मन्त्रालयमा आएर के कुरा गर्छन् भने हामी गुणस्तर शिक्षाका लागि लागेका छौँ mm -hmm. कहिले लालटिन जुलुस बालेर आन्दोलन हुन्छ लालटिन जुलुस बाल्दाखेरि तपाईँको स्कुल बन्द हुन्छ कि हुँदैन हामीले mm -hmm. एक दिन आन्दोलन आउँदाखेरि यिनीहरूले स्कुल बन्द गरेर सडकमा आए हाम्रो पढाइ बिग्रियो हामी के भन्छौँ भने राहत शिक्षक र इसिडीतिर जसले बिचरा छ हजार तलब तपाईँ भन्नुहोस् काठमाडौँ एउटा इसिडीको टिचरले छ हजार रुपियाँ खाएर कसरी बचेको होला ल भन्नुहोस् योभन्दा ठुलो मानव शोषण के हो र एउटा राहत टिचरले अझ हामीलाई म तपाईँलाई यहीँबाट के भन्न चाहन्छु भने चार महिनाको एकचोटि तलब दिन्छ सरकारले चार महिनाको हामीले बस्दाखेरि हामीले प्रत्येक मन्त्रले हामी त्योलाई पनि समायोजन गरेर त्यसलाई पनि मानेर जो टिचरका टाउकेहरू छन् नि उनीहरूले मन्त्रालयको भत्ता नेपाल सरकारको तलब र हामीबाट उठाएको लिबीबाट राजनीतिक दलका झोले भएर हिँडेर आज शिक्षकहरूको जुन हक अधिकारका लागि हामीहरूलाई सरकारले वास्ता नगर्नुको कारण पनि त्यो पनि हो र म हजुरलाई अन्तिममा छौँ हजुर अन्तिममा छौँ समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद एकदम धन्यवाद यहाँहरूले जुन हाम्रो हामी म फेरि पनि यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने पत्रकार भनेकै देशमा न्यायलाई अन्यायलाई न्याय दिने हो र जो दमन नीतिहरू छ त्यसको भण्डाफोर गर्ने भनेकै प्रमुख अङ्ग भनेको पत्रकार हो र पत्रकारले हामीलाई साथ दिएका छन् सबै पत्रकारले हाम्रो मिडियाले राहत टिचरमाथि भएको अन्यायलाई एकदम दुरुस्तका रूपमा जनताको सामु पुर्याइदिएका छन् र आज म राहत शिक्षकको केन्द्रीय सल्लाहकारलाई यो प्रसिद्ध यो एकदम पपुलर क्यापिटल एफएममा बोलाएर जुन देशभरिका साथीहरूलाई एउटा सन्देश दिने मौका दिनुभयो यहाँको लागि म हाम्रो खेम सरलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रा आवाजहरूलाई एकदमै बुलन्दका साथ होला र म फेरि पनि के चाहन्छु भने हाम्रो आन्दोलनले गर्दा पढ्न गएको हाम्रा प्यारा नानी भाइ बहिनीहरूलाई जुन पढ्न गएको असर छ त्यसको लागि हामी क्षमा चाहन्छौँ अब म भाइ बहिनीहरूलाई यहाँबाट के पनि आग्रह गर्न चाहन्छु भने हामीले तपाईँहरूलाई कलम सिक्न सिकायौँ अब आफ्नो टिचरको हक अधिकारका लागि तपाईँहरूले पनि हाम्रो आन्दोलनमा सहयोग हुनेछ भन्ने धारणा राख्दै हस् बिदा हुन चाहन्छु हस् धन्यवाद श्रोता आजको सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ राहत शिक्षक सङ्घर्ष समिति र बाल विकास शिक्षकहरूको आन्दोलनले अहिले उग्र रूप लिइरहेको बेला आफ्ना मागहरू सरकारले सुनवाई नगरेको भनिरहेका बेला अहिले आन्दोलनरत छन् काठमाडौँमा तिस हजार शिक्षक सङ्घर्ष रत रहेका छन् भने फेरि पनि आन्दोलनलाई निरन्तरता दिँदै जाने र सरकारले माग पूरा नगरेसम्म आन्दोलनमै रहने उनीहरूको घोषणा रहेको छ हवस् त आजको सिधा कुराबाट खेम्बम बिदा हुन्छु नमस्कार